जनता जान्न चाहन्छन् कार्यक्रम हामी सय किलो सुनको बारेमा परेको सुनको तस्करी खोइ त तपाईँले तस्करीलाई समात्न सकेको कारवाही गर्न सकेको अनुसन्धान फितलो भयो भनेर केपी शर्मा ओलीको गम्भीर आरोप छ उप प्रधानमन्त्री नारायण गाई श्रेष्ठमाथि नारायण गाई श्रेष्ठले पनि गोर्खामा पुगेर भन्नुभएको छ म कसैलाई छोड दिन जोसुकी होस् कारवाही गर्छु एक आस आपसमा दुवै नेता यतिखेर आम्ले साम्ले छन् केपी शर्मा ओली र नारायणका श्रेष्ठ हामी यसबारेमा पनि चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ सुन तस्करीको कुरा गरिरहँदाखेरि यसका पछाडिका पात्रहरू को छन् त रहस्यमय बन्दै गएको छ र सुन तस्करको कुरा गर्ने हो भने यसको जालो तोड्न कसले सक्ला त हाम्रो देशमा र सुन तस्करको कुरा गरिरहँदाखेरि धेरै खेलाडीहरू मैदानमा आइरहेका छन् यसपटकको सय किलो सुनमा दोषीको कसको संलग्नता छ त स्पष्ट रूपमा अब सरकारले भन्नैपर्छ छिटोभन्दा छिटो छानबिन गरेर प्रतिवेदन बाहिर ल्याउनै पर्छ हामी यसबारेमा विशेष म खुलासा गर्न चाहन्छु अहिले आएका पात्रहरूलाई लिएर धेरैले प्रश्न गरेका छन् यी सानातिना मान्छेले सय किलो सुनको तस्करी गर्न सक्दैन ठुल्ठुला मान्छेहरूको संलग्नता छ भनेर धेरैले भनिरहँदाखेरि अब मन्त्रीले के गर्नु होला हेर्न बाँकी छ र आज हामी नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ कङ्ग्रेसको केन्द्रीय समितिको बैठक सम्भवतः भोलि समापन हुनसक्छ पार्टी सभापति शेरबहादुर देउबाले भोलि सबै नेताहरूले उठाएका प्रश्नहरूको जवाब दिने र केन्द्रीय समितिको बैठकमा यसपटक के के भयो सबै कुरा जनतालाई थाहा छ किनभने कङ्ग्रेसले लाइभ गर्यो लाइभ गर्दाखेरि सबैले हेर्न पाए देख्न पाए र कङ्ग्रेसका नेताहरू कसरी प्रस्तुत भए कसले के के भने र महामन्त्री गगन थापाको घोषणा संसद दलको नेतामा जसरी पनि शेरबहादुर देउवालाई हटाएर परिवर्तन गरेर आफै संसद दलको नेता बन्ने आफू बन्न नसके अरूलाई बनाउने उहाँले बारम्बार भनिरहनु भएको छ आज पनि उहाँले भन्नुभयो त्यो सम्भव छ तर कङ्ग्रेसका उपसभापति कानुन मन्त्री धनराज गुरुङले भन्नुभएको छ शेरबहादुर देउवालाई हटाउन सकिँदैन सभापति र संसदको नेताबाट किन धनराज गुरुङ शेरबहादुर देउवाको पक्षमा जानुभयो आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र शेखर कोइरालाले भन्नुभएको छ केन्द्रीय समितिको बैठकपछि कङ्ग्रेस अब एक भएर अगाडि बढ्छ र कङ्ग्रेसले अब राष्ट्रिय एउटा अभियान चलाउनेछ भ्रष्टाचार विरोधी आन्दोलनको नेतृत्व उहाँले गर्नेछ र सुशासनको प्रत्याभूति सरकारले दिनै पर्छ भनेर शेखर कोइरालाको घोषणा कङ्ग्रेसको कुरा गर्दाखेरि आजको पदाधिकारीको बैठकमा के के भयो त र भोलि सभापतिले कसरी जवाब दिँदै हुनुहुन्छ त सभापतिले गगन थापालाई यस्तो किसिमको जवाब होला सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ र गगन थापाले समुदारको नेता था। परिवर्तन गर्छु भनिरहँदाखेरि पार्टी सभापति भनौँ समुदारका नेता शेरबहादुर देवाको जवाब कस्तो आउला त हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र हामीसँग अन्य महत्त्वपूर्ण विषयवस्तु छन् आज तपाईँहरू सबैलाई थाहा छ यतिखेर देशको राजनीति मात्र होइन हाम्रो देशका नेताहरू विदेशमा गइरहेका छन् धमाधम र माधवमा नेपाल पनि विदेशमा हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड पनि यतिखेर रोममा हुनुहुन्छ उहाँले बङ्गलादेशको प्रधानमन्त्रीसँग आज भेटवार्ता गर्नुभएको छ भने केपी शर्मा ओली कमरियाबाट आइसक्नु भएको छ र आजै उहाँले चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग भेटवार्ता गर्नुभएको छ चिनिया कम्युनिस्ट पार्टीका प्रभावशाली युवनसँग उहाँको भेटवार्तामा के के कुराकानी भयो त चिनियाँ राष्ट्रपतिको नेपाल भ्रमणको बेलामा भएको सहमति कार्यान्वयन गर्नुपर्छ भनेर दुवै पक्षको बेचमा एउटा सहमति बनेको छ र चिनले अब नेपालको समग्र विकासमा कस्तो सहयोग गर्ला त आजको कार्यक्रममा हामी यसलाई पनि चर्चा गर्न चाहन्छौँ चा। र माओवादी केन्द्रका नेताहरू यतिखेर नयाँ दिल्लीमा छन् भारतीय जनता पार्टीको निम्तो मान्नको लागि उनीहरू दिल्लीमा यतिखेर बिजेपीको हेड क्वार्टरमा पनि उनीहरूले भेटवार्ता गरेका छन् हाम हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी निर्वाचन आयोगले के गरे त यसपटक निर्वाचन आयोगले निर्वाचन खर्च नबुझाउनेहरूलाई कारवाही गरेको छ कारवाहीमा को को परे त गगन थापा कारवाहीमा को को परे त उपेन्द्र यादव कारवाहीमा को को परे त सोभिता गौतम लगायत धेरै मान्छे कारवाहीमा परेका छन् किन निर्वाचनको खर्च उनीहरूले बुझाउन सकेनन् निर्वाचन आयोगले अल्टिमेटम दिएको छ छिटोभन्दा छिटो खर्च बुझाउनुहोस् होइन भने हामी तपाईँलाई छोड्दैनौँ पन्ध्र हजार जरिमाना निर्वाचन आएको घोषणा गगन थापाले अब पन्ध्र हजार जरिमाना तिर्नुपर्छ हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग देशभरिको कुरा गर्दाखेरि र कोशी प्रदेशको सरकारको कुरा गर्दाखेरि भोलि सर्वोच्चले एउटा निर्णय दिँदैछ के गर्ला सर्वोच्चले कस्तो निर्णय देला हामी यस बारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् दलका गतिविधिहरू प्रदेश सरकारको कुरा गर्दाखेरि सुदूरपश्चिम सरकारमा पनि सङ्कट र नारी उन्नति पार्टी सरकारबाट किन जानबाट पछि हट्यो के कारणले आज शपथ लिनको लागि गएका दुईजना नेताले शपथ ग्रहण गर्न पाएनन् किन ना पाएनन् नारी उत्री पार्टीमा पनि भाँड भैलो त्यहाँ पनि द्वन्द्व र विवाद र मन्त्री र श्रेष्ठको कारणले गर्दाखेरि हामीले शपथ ग्रहण गर्न पाएनौँ भनेर किन भनिरहेका छन् सांसदहरूले के कुरा मिलेन र मुख्यमन्त्री कमलबहादुर शाहले किन यहाँ उम्मित पार्टीलाई सरकारमा लिएर जान सक्नु भएन यसको कारण र आधार आज हामी विशेषसम्म खुलासा गर्न चाहन्छौँ सबै प्रदेशमा त्यस्तै अवस्था छ प्रदेश सरकार पनि राम्रोसँग चल्न सकेको छैन आज हामी विशेषसम्म खुलासा गर्न चाहन्छौँ बागमती सरकार पनि त्यस्तै हालतमा छ बागमती प्रदेश सरकारले पनि केही गर्न सकेको छैन त्यहाँ पनि मन्त्रीमण्डल विस्तारमा अझै पनि समस्या छ कङ्ग्रेसको नेता बिना मन्त्री भएर त्यहाँ बसिरहनु भएको छ यस्तो अवस्था छ प्रदेशको कुरा गर्दाखेरि त्यसैले गर्दाखेरि आज हामी समग्र देशको विकासको कुरा गरिरहँदाखेरि जनताको बारेमा हामीले बहस गरिरहँदाखेरि दलहरूको बैठक कर्मकाण्डीमा सीमित छ दलहरूको बैठकमा नीतिको कुरा हुँदैन एक आपसमा आरोप प्रत्यारोप हिलो छ्यापा छाप विवादै विवाद हुन्छ पार्टीलाई कसरी जनप्रिय बनाउने जनताको चाहना अनुसार कसरी काम गर्ने कुनै नेताको चिन्तन छैन कङ्ग्रेसको बैठकमा पनि त्यस्तै भयो यसपटक कङ्ग्रेसको बैठकमा जनताको बारेमा किन त्यहाँ एजेन्डाको बारेमा किन छलफल हुन सकेन पार्टीभित्रकै बारेमा गुटकै बारेमा नेताहरूकै बारेमा आरोप प्रत्यारोप गरेर बैठक सकिँदैछ हामी यस बारेमा पनि विशेष विशेषसम्म चर्चा गर्न चाहन्छौँ म केही समयको विषयमा बुझाउँछु